विश्व भाव धामकोश नेपाल संरक्षण समितिका सदस्य म रुद्रप्रसाद शर्माको जय श्री राधे। यस युट्युब च्यानल मार्फत विश्व भाव धामकोश नेपालको आयोजनामा भइरहेको पुरुषोत्तम मास महात्म्य कथा आफ्नै घरमा बसेर श्रवण गर्न सकियोस् भनी यही 2077 साल आश्विन 2 गतेबाट नित्य कथा वाचनको आयोजना गरेका छौं। आदरणीय भक्तजनहरू, विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 का कारणले पुरुषोत्तम मास महात्म्य कथा श्रवण गर्नबाट वञ्चित हुन नपरोस् भनेर हजुरहरू समक्ष प्रस्तुत भएका छौं। यस पुरुषोत्तम मास भरि नै पुरुषोत्तम मास महात्म्य कथा श्रवण गर्नको लागि हाम्रो यस भागवत धाम दर्शन युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दै आजको श्री पुरुषोत्तम मास महात्म्य कथा प्रवक्ता डाक्टर मधुसूदन ढुङ्गानाज्यूको मुखारविन्दबाट हजुरहरूले श्रवण गर्नुहुनेछ भन्दै गुरुमा अर्पण गर्दछु। जय श्री राधे। हरि ओम। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुभ्यो नमः। श्री गोपी जनवल्लभाय नमः। वन्दे वन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावनकलानाथं पुरुषोत्तममद्भुतम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हरिशरणं। संपूर्ण भगवत चरणानुरागी सज्जन वृन्दहरू, श्री पुरुषोत्तम भगवान द्वारा अधिष्ठित पुरुषोत्तम अत्यंत पवित्रतम पुरुषोत्तम मास को शुभ अवसरमा हामीहरूले प्रतिदिन पुरुषोत्तम मास महात्म्य कथा श्रवण गर्ने गरेका छौं। त्यसै क्रममा हामी आज 8औं अध्याय श्रवण गर्छौं। त्यसअघि मूल पारायण श्रवण गर्नेछौं, किनकि मूल पारायण अत्यंत पुण्यप्रद छ। वस्तुतः कथा भन्नुभन्दा पहिले मूल श्रवण गर्नु अवश्य नै श्रवण गर्नुपर्छ। त्यसैगरी यो पुरुषोत्तम मास महात्म्यको मूल पारायण हो। यो पारायण अत्यन्त पवित्रतम छ। त्यसकारणले कथा सुन्नु अघि अवश्य नै यसको मूल पारायण श्रवण गर्नुपर्छ। हस्त लागौं पारायण श्रवण गर्नु। ओम श्री परमात्मने नमः। अथाष्टमोऽध्यायः। सूत उवाच नारदः कृतवान् प्रश्नं पुनरेव तपोधनाः विष्णु श्रीकृष्ण संवादं श्रुत्वा सन्तुष्टमानसः। नारद उवाच वैकुण्ठं गतवती रुक्मिणीशे किं जातं तदनुवद प्रभो मे वृत्तान्तं हरिसुत कृष्णयोश्च सर्वेषां हितकरमादिपुंसोः। इति सम्प्रश्न संहृष्टो भगवान् त्वदरीपतिः उवाच पुनरेवामुं जगदानन्ददं बृहत्। श्रीनारायण उवाच ततः श्रीरुक्मिणीनाथो वैकुण्ठं गतवान् मुदा तत्र गत्वाधिमासन्तं वासयामास नारद। तत्रत्यवसतिं प्राप्य मोदमानो भवत्तदा मासानामधिपो भूत्वा रमते विष्णुना सह। 12 मासेषु मलमासं वरं प्रभुः विधाय मनसा तुष्टो बभूव प्रकृतिप्रियः। अथार्जुनमुवाचेदं भगवान् भक्तवत्सलः युधिष्ठिरं च पाञ्चालिं निरीक्षन् कृपया मुने
श्रीकृष्ण उवाच जानेऽहं राजशार्दूल तपोवनमुपागतैः भवद्भिर्दुःखसम्मग्निर्नादृतः पुरुषोत्तमः वृन्दावनकलानाथ वल्लभः पुरुषोत्तमः प्रमादात् गतवान् मासो भवतां काननौकसाम् युष्माभिर्नैव विज्ञातो भयद्वेषसमन्वितैः गाङ्गेयद्रोणकरणेभ्यो भयसन्त्रस्तमानसैः कृष्णद्वैपायनादाप्त विद्याराधन तत्परे इन्द्रकीलं गतवती द्विभत्सौ रणशालिनी तद्वियोग परिक्लिष्टैर्नज्ञातः पुरुषोत्तमः युष्माभिः किं प्रकर्तव्यमदृष्टमवलम्ब्यताम् अदृष्टं यादृशं पुंसां तादृशं भासते सदा अवश्यमेव भोक्तव्यमदृष्टजनितं फलम् सुखं दुःखं भयं क्षेम मदृष्टात् प्राप्यते जनैः तस्माददृष्टनिष्ठैश्च भवद्भिस्तीयतां सदा अतः परं प्रवक्ष्यामि भवतां दुःखकारणं सेतिहासं महाराज श्रूयतां मन्मुखादहो श्रीकृष्ण उवाच पाञ्चालीयं महाभागा पूर्वजन्मनि सुन्दरी मेधाविद्विजमुख्यस्य पुत्री जाता सुमध्यमा कालेन गच्छता राजन् सञ्जाता दशवार्षिकी रूपलावण्यललिता नयनापाङ्गशालिनी चातुर्यगुणसम्पन्ना पितुरेकैव पुत्रिका वल्लभातीव तेनेयं चतुरा गुणसुन्दरी लालिता पुत्रवन्नित्यं न कदाचित् प्रलम्भिता साहित्यशास्त्रकुशला नीतावपि विशारदा तन्माता स्वर्गता पूर्वं पित्रा सा पोषिता मुदा पार्श्वस्थालि सुखं दृष्टा पुत्रपौत्रसुखस्पृहा तर्कयन्ती सदा बाला मामेवं च कथं भवेत् गुणभाग्यनिधिर्भर्ता सुखदाः सतसुताः कथम् एवं मनोरथं चक्रे दैवेन ध्वंसितं पुरा किं कृत्वा किं विदित्ताहं कमुपास्ये सुरेश्वरं किं वा मुनिमुपातिष्ठे किं वा तीर्थमुपाश्रये मम भाग्यं कथं सुप्तं भर्ता कोऽपि न वाञ्छति पण्डितोऽपि पिता मूढो मम भाग्यवशादहो विवाहकाले सम्प्राप्ते न दत्ता सदृशे वरे अध्यक्षाहं सखी मध्ये कुमारे दुःखपीडिता नाहं स्वामी सुखाभिज्ञा यदा चालिगुणो मम भाग्यवती माता कथं स्वर्गं गता पुरा एवं चिन्ताकुला बाला मनोरथमहो दधौ निमग्ना मोहसलिले शोकमोहोर्मिपीडिता मेधावी ऋषिराजोऽसौ विचचार महीतले कन्यादाननिमित्तं च विचिन्वन् सदृशं वरं तादृशं वरमप्राप्य निराशः स्वमनोरथे स्वकीयभाग्याभ्यां भग्नसङ्कल्पपञ्जरः अवापदैव योगेन ज्वरं तीव्रं सुदारुणं स्फुटत सर्वाङ्गसम्भिन्न तापज्वालासमाकुलः श्वासोच्छ्वाससमायुक्तो महादारुणमूर्च्छया प्रस्खलन् निपतन् भूमौ मदिरामात्तवत् भृशम् प्रस्खलन् पितरन् भूमौ मदिरामत्तवत् भृशम् आगच्छन्नेव भवनं समपात धरातले यावत् सुता समायाता पितरं भयविह्वला तावन्मुमूर्षुः सञ्जातो भूसुरस्तामनुस्मरन् दाविनार्थबलेनैव सहसा जातवे पथुः कन्यादान प्रसंगोत्थ महोत्सव विवर्जितः अतः प्राचीनगार्हस्थ्य कृतधर्मपरिश्रमात् संसारवासनां त्यक्ता हरौ चित्तमधारयत सस्मार श्रीहरिं पूर्णं मेधावी पुरुषोत्तमम् इन्दीवरदलश्यामं त्रिभङ्ग
ललिताकृतिं रासेश राधा रमण प्रचंड दोर्दंड दूराहत निर्जरारे अत्युग्रदावा नलपानकर्तः कुमारिकोत्तारित वस्त्रहरतः श्री कृष्ण गोविंद हरे मुरारे राधेश दामोदर दीननाथ मां पाहि संसार समुद्रमग्नं नमो नमस्ते ऋषिकेश्वराय। इति मुनिवचनं निशम्य दूतौ झटिति समाययुर्मुकुन्द लोकात् तदनु मृतमुनिं करे गृहीत्वा चरणसरोरुहमीयुरीश्वरस्य प्राणोत्क्रमणमालोक्य आहेति रुदत्सुता अङ्के कृत्ता पितृदेहं विललापसुदुःखिता पुररीव चिरं सातु विलप्यात्यन्त दुःखिता उवाच पितरं बाला जीवन्तमिव विह्वला हा हा पितः कृपा सिन्धो आत्मजानन्ददायक तस्याङ्के मां निधायाद्य गतोऽसि वैष्णवं परं पुरम् पितृहीनां च मां तात को वा सम्भावयिष्यति न भ्राता नैव बन्धुश्च न मे माता तपस्विनी भोजनाच्छादने चिन्तां को मे तात करिष्यति कथं तिष्ठाम्यहं शून्ये वेतध्वनि विवर्जिते आश्रमे ते मुनिश्रेष्ठ अरण्य इव निर्जने अतः परं मरिष्यामि जीवने किं प्रयोजनम् असम्पाद्यैव वैवाहं विधिं दुहित्रिवत्सल त्वगतोऽसि इतस्तात् ह्यागच्छतपोनिधे वाणीं वद सुधा कल्पां कथं तूष्णीमवस्थितः उत्तिष्ठोत्तिष्ठ हे तात चिरं सुप्तोऽसि साम्प्रतम् इत्युक्त्वाश्रुमुखी बाला विललापमुहुर्मुहुः मुक्तकण्ठं रुरोदार्ता कुररीव सुदुःखिता तत्सुतारोधनं श्रुत्वा विप्रास्तद्वनवासिनः अतीव करुणं को वा रोदत्यस्मिंस्तपोवने मेधार्षेः सुताशपदं शनैर्निश्चित्य तापसाः ससम्भ्रमा समाजग्मुर्हाहाकारसमन्विताः आगत्य ददृशुः सर्वे सुताङ्गस्थं मृतं मुनिं तथा सन्दुरुदुः सर्वे मुनयः काननौकसः सुतोतसङ्गाच्छवं नीत्वा श्मशाने शिवसन्निधौ अन्त्येष्टिं विधिना कृत्वा ते दहन् काष्ठवेष्टितम् ततः कन्यां समाश्वास्य सर्वे ते स्वगृहान् ययुः कन्यापि धैर्यमालम्ब्य यथाशक्ति करोद्व्ययम् इत्योर्ददेहि कविदिं प्रणिधाय पित्र्यं पुत्री निवासमकरोत् च तपोवनेऽस्मिन् सा विव्यथे पितृजदुःखदवाग्निदग्धा रम्भेव वत्स मरणात् सुरभीव बाला रम्भेव वत्स मरणात् सुरभीव बाला। हरि ओं तत्सत्। श्री बृहन्नारदीय पुराणे पुरुषोत्तममासमाहात्म्ये श्री नारायण नारद संवादे कुमारी विलापो नामाष्टमोऽध्यायः। श्री कृष्णार्पणमस्तु। हामीहरूले हिजो 7औं अध्याय श्रवण गरेका थियौं, जसमा अधिक मासलाई भगवानले सम्पूर्ण ऐश्वर्य प्रदान गर्नुभयो। त्यसपछि भगवान विष्णु पनि वैकुण्ठ तर्फ आउनु भएको थियो। भगवान श्रीहरि वैकुण्ठ प्रस्थान गर्नुभयो भन्ने हिजो हामीले कथा श्रवण गरेका थियौं। अब आज 8औं अध्यायमा सूची भन्नुहुन्छ 88,000 ऋषिहरूलाई, हे ऋषि हो, विष्णु र श्री कृष्णको अत्यन्त सुन्दर यस्तो संवाद सुनेपछि नारद मुनि अत्यन्त प्रफुल्लित हुनुभयो र नारायणसित फेरि पनि अरु प्रश्न गर्नुभयो। के प्रश्न गर्नुभयो म हजुरहरूलाई बताउँछु, धैर्यपूर्वक सुन्नुहोस् भनेर सूतजी महाराज शौनकादि 88,000 ऋषिहरूलाई कथा श्रवण गराउँदै हुनुहुन्छ। नारद उवाच
नारद मुनिले नारायण ऋषिसित के प्रश्न गर्नुभयो भने, हे प्रभु, भगवान विष्णु जब वैकुण्ठ फर्केर आउनुभयो, अब त्यो कुरो मलाई भन्नुहोस् कि आदि पुरुष विष्णु र कृष्णको जो वृत्तान्त छ त्यो सबै प्राणीहरूको कल्याण गर्ने छ। हितकरम सर्वेषां हितकरम, सबै प्राणी मात्रलाई हित प्रदान गर्नेछ। नारदको अत्यन्त राम्रो प्रश्नले प्रसन्न भएका भगवान बदरीपति नारायण मुनि जगतलाई नै आनन्द प्रदान गर्ने जगदानन्ददम बृहत् धेरै ठूलो कथा फेरि पनि नारदलाई सुनाउन थाल्नुभयो। श्री नारायण उवाच, नारायण मुनि भन्नुहुन्छ, हे नारद, जब रुक्मिणीका पति भगवान विष्णु प्रसन्नतापूर्वक वैकुण्ठ पाल्नुभयो, वैकुण्ठमा पुगिसकेपछि आफ्नो नजिकै त्यो अधिक मासलाई अथवा पुरुषोत्तम मासलाई बसाल्नुभयो। त्यसपछि अधिक मास अत्यन्त प्रसन्न भयो कि म भगवान विष्णुको धाममा बस्न पाएँ भनेर रमाइरहे। अनि 12 वर्ष त्यो अधिक मास 12 महीनाको राजा भएर 12 स्वपिमासेषु मलमासं वरं प्रभु विधाय मनसा दुष्टो बभूव प्रकृति प्रिया। भगवान विष्णु पनि अत्यन्त खुसी हुनुभयो कि मलमासलाई 12 महीनाको राजा बनाउन पाउँदाखेरि भगवानलाई पनि अत्यन्त खुसी लाग्यो। हे मुनि, अथार्जुनमुवाचेदं भगवान् भक्तवत्सलः युधिष्ठिरं च पाञ्चालीं निरीक्षन् कृपया मुनि। हे मुनि, अनि त्यसपछि अर्जुनका प्रार्थनाले प्रसन्न भएका समस्त भक्तहरूका प्यारा भगवान श्री कृष्णले युधिष्ठिर र पाञ्चालीलाई हेर्दै अर्जुनलाई भन्नुभयो, श्री कृष्ण उवाच, जानेऽहं राजशार्दूल तपोवनमुपागतैः भवद्भिर्दुःखसम्मग्नैर्नादृतः पुरुषोत्तमः। भगवान भन्नुहुन्छ कि हे नरशार्दूल, हे राजा युधिष्ठिर, तपाईहरू शोकमग्न हुनुहुन्थ्यो यस वनमा, त्यस कारणले तपाईहरूले मासहरूको राजा पुरुषोत्तम आएको थाहा पाउनु भएन। भगवानको अत्यन्त प्यारो पुरुषोत्तम महिनामा तपाईहरू केवल अल्छी गरेर बसिरहनु भयो, कुनै पनि सत्कर्म गर्नु भएन। किनकि तपाईहरूलाई अत्यन्त डरले सताएको थियो। भीष्म, द्रोण, कर्ण इत्यादिबाट डराएर हजुरहरू निरन्तर द्वेष गर्दै हुनुहुन्थ्यो उनीहरूसितै, कौरवहरूसित। त्यस द्वेषका कारणले तपाईले पुरुषोत्तम मासलाई बिर्सनु भयो, के पुण्य कर्म गर्नु भएन, स्नान दान इत्यादि गर्नु भएन, त्यसको व्रत बस्नु भएन। किनकि त्यसै बेलामा इन्द्रकील भन्ने पर्वतमा अर्जुन गएर तपस्या गरिरहेका हुन्छन्। अर्जुनको व्यथालाई तपाईहरूले सहन सक्नु भएन। अर्थात् अर्जुन गएपछि अर्जुनका वियोगले हजुरहरू एकदम खिन्न हुनुभयो। खिन्न भएर अधिक मासलाई पनि बिर्सनु भयो। अर्थात् पुरुषोत्तम मासमा तपाईहरूले कुनै पनि पुण्य कर्म गर्नु भएन, त्यसको व्रत बस्नु भएन। तद्वियोग परिक्लिष्टैर नज्ञातः पुरुषोत्तमः युष्माभिः किं प्रकर्तव्यम् अदृष्टव्यम् अलम्ब्यता। अब तपाईहरूले केही पनि गर्न सक्नु हुँदैन, किनभने पुरुषोत्तमलाई तपाईहरूले बिर्सनु भएछ, पुरुषोत्तम मासलाई। त्यस कारणले अब तपाईहरूले पुरुषको भाग्य जस्तो छ त्यसलाई धेरै सधैँ त्यस्तै कुरा आउँदछ। अर्थात् जस्तो भाग्य छ त्यसै अनुसार उसले फल भोग्नु पर्छ। त्यसकारण अब हजुरहरू भाग्यमा भरोसा राखेर बस्नुहोस् भन्नुहुन्छ भगवान श्री कृष्ण।
त्यस कारणले तपाईहरुलाई यो कष्ट परेको हो। अब तपाईहरु कष्टबाट धेरै छिटो मुक्त हुन सक्नुहुन्न। तपाईहरुलाई कष्ट अर्को कारण पनि छ, एउटा अर्को कारण छ तपाईहरुलाई कष्ट पर्नुको। के भन्दा अथा परम प्रवक्ष्यामि भवतां दुःख कारणं सेतिहासं महाराज सृजतां मन्मुखादहो। हे महाराज, अब म तपाईहरुको दुःखको आश्चर्यजनक अर्को कारण एउटा छ, त्यो वृत्तान्त म भन्दछु, सुन्नुहोस्। भगवान भन्नुहुन्छ, श्री कृष्ण उवाच पाञ्चालीयं महाभागा पूर्वजन्मनि सुन्दरी मेधावित् तिजमुख्यस्य पुत्री जाता सुमध्यमा। यी जो पाञ्चाली छिन् द्रौपदी, पूर्व जन्ममा ब्राह्मणहरू मध्येमा अत्यन्त श्रेष्ठ मेधावी ऋषि थिए। ती ऋषिका यिनी पुत्री थिइन्। अत्यन्त सुन्दर थिइन्, अत्यन्त गुणशाली, अत्यन्त सबला पनि थिइन्। ऋषिका कोही पुत्र थिएन, केवल पुत्री मात्रै थिए। त्यस कारणले लालिता पुत्रवन् नित्यं न कदाचित् प्रलम्बिता। पुत्र नभएको कारणले ती पुत्रीलाई निरन्तर पुत्रवत पालन गरे, न कदाचित् प्रलम्बिता, कहिले गाली पनि गरेनन्। अत्यन्त लाल दुलार दिएर त्यसलाई पालन गरे। ती पुत्री पनि, ती बाला पनि साहित्य शास्त्रमा कुशल भइन्, साहित्य शास्त्रहरू पढिन्, नीति शास्त्रको पनि विशेष अध्ययन गरिन्। परन्तु तिनकी माता पहिल्यै मरिसकेकी थिइन्, पित्राशा पोषिता मुदा। परन्तु ऋषिले अत्यन्त हर्षका साथ उनका पालन पोषण गरे। एक दिनको कुरो हो, पार्श्वस्थाली सुखम दृष्टा पुत्र पौत्र सुखस्प्रिया तर्कयन्ती तदा बाला मामेवञ्च कथम भवेत्। जब अलि ठुली भइन् ती बाला अर्थात् ऋषि की पुत्री, मेधा ऋषि की पुत्री जब अलिकति ठुली भइन्, त्यसपछि उनको मनमा अनेक प्रकारका तर्क वितर्कहरू आउन थाले, मन दूषित हुन थाल्यो। उनले देखिन् कि मेरो छिमेकीमा रहने अरू जो साथीहरू छन्, साथीहरू अत्यन्त खुसी छन्, किनभने उनीहरूका विवाह इत्यादि भइसक्यो, छोरा छन्, छोरी छन्, नातिहरू सबै छन्। उनको पनि इच्छा भयो, तर्कयन्ती तावाला मामैवञ्च कथम भवेत्, मेरो यस्तो किन भएन। बुढभाग्य निधन भरता सुतः सत्सुताः कथम, मेरो किन, मलाई कोही वरण गर्न कोही राम्रो पुरुष किन आएन, मेरो किन पुत्र इत्यादि छैन भनेर यस प्रकारले अनेक प्रकारले मनमा विचरण गर्न, मन रूपी रथमा विचरण गर्न थालिन्। एवं मनोरथम चक्रे दैवेन ध्वंसितं पुरा किं कृत्वा किं विदित्ताहं किमुपास्ये सुरेश्वरम्। अब त महाराज यस्तो मन चञ्चल हुन थाल्यो। अब भन्न लागिन्, मनमा सोच्न लागिन्, म कसको उपासना गरौँ, म के गरौँ, कुन तीर्थमा जाऊँ, कुन व्रत गरौँ म, जसको द्वारा कि मलाई सुख प्राप्त होस्, मेरा पति हुन्, पुत्र हुन् इत्यादि सांसारिक सुख होस् भनेर भन्न थालिन्। भन्दा भन्दै भन्न थालिन् कि मेरा पिता त छन् अत्यन्त विद्वान, परन्तु पण्डितोऽपि पिता मूढो मम भाग्यवशादहो विवाह काले सम्प्राप्ते न दत्ता सदृशे वरे। मेरा पिता अत्यन्त पण्डित छन्, सदसद विवेकको ज्ञान छ, परन्तु उनलाई ज्ञान हुन पर्ने कि म अलि ठुलो भइसके, अब मेरो विवाह गराइदिनु पर्ने। परन्तु मूढवत, किन भन्दा मूर्ख जस्ता भइरहेका छन्, किनकि भाग्यवशात, मम भाग्यवशात, मेरो भाग्य यस्तै छ, म भागी रहेछु भनेर बार-बार आफैलाई धिक्कार्न थालिन्। अध्यक्षाहं सखी मध्ये कुमारी दुःख पीडिता नाम स्वामी सुखाभिज्ञा यथा चाले गणो मम। जसरी मेरा साथीहरू, मेरा जो सखीहरू छन्, उनीहरू धेरै प्रसन्न छन्, सुखी छन्, सब प्रकारका सुख छ, परन्तु म यी सबै सखीहरूको मध्यमा अध्यक्षा, सबैको म मुख्य हुँ, सखीहरूका बीचमा म प्रमुख छु, परन्तु कुमारी नै हुनाले पति नपाएर दुखले म अत्यन्त पीडित छु। मेरा सखीहरूको जसरी मलाई कहिले सुख होला भन्न थालिन्। मम भाग्यवती माता
कथम स्वर्गम कदा पुरा। अब भन्छन् कि कमसेकम मेरो माता पनि भइदिएको भए कमसेकम मेरो बिहे हुन्थ्यो होला। पिता निरन्तर तपस्यामै संलग्न हुनुहुन्छ। यस प्रकारले अनेक चिन्ताले व्याकुल भएकी ती कन्या मनोरथ रूपी समुद्रको मोह रूपी छालमा डुबेर छटपटाउन थालिन्। मनोरथ मोह ददौ निमग्ना मोह शरीले शोक मोहोर निपीडिता। जब ऋषिराज मेधावी ऋषिले जब देखे कि मेरो पुत्रीको मनमा अनेक प्रकारको जब यस्तो मनोरथ आउन थाल्यो भन्ने पुत्रीको अभिलाषालाई जानेर ऋषि घरबाट आफ्नो आश्रमबाट बाहिर गए। कन्यादान निमित्तञ्च विचिन्वन् सदृशं वरम्। पुत्रीको जस्तै सदृश त्यसकै अनुकूल जो वर प्राप्तिको लागि अर्थात् वर खोज्दै खोज्दै केटो खोज्नलाई हिँडे ऋषि, परन्तु त्यसको समान कोही पनि वर पाउनु भएन। ऋषिले निराश भएर आफ्नो आश्रममा पुनः जान्छु भनेर फर्किनु भयो। दैववशात्, संयोगवशात्, भाग्यवशात् ऋषिको त्यस्तै भाग्य थियो, त्यो कन्याको पनि त्यस्तै भाग्य थियो। अत्यन्त जरोले पीडित भए ऋषि, जसै घर मात्र पुगेका थिए। प्रस्खलन निपतन भूमौ मदिरावत्तवद विषम आगच्छन्नेव भवनं स्वपात धरातले। अब त महाराज जस्तो रक्सी पिएको मान्छे कस्तो मात्तिन्छ, नशाले कस्तो आकुल व्याकुल हुन्छ, त्यसै गरी ऋषि पनि त्यस्तै भए। बारम्बार भुइँमा लड्खडाउँदै लड्दै पड्दै धेरै बेरपछि बल्ल घरमा त्यो आश्रममा आइपुगे। घरमा पुग्ने बित्तिकै भूमिमा पछारिए। निपपात पपात सपपात धरातले, पृथ्वीमा पछारिए ऋषि। जब पुत्रीले देखिन् यावत् सुता समायाता पितरं भय विफला तावन् मुमुर्षु संजातो भूसुरस्ता मनुस्मरन्। भय विफला, अत्यन्त भयले काप्दै जब उनले देखिन् आफ्नो पिताको त्यो हाल, डरले आत्तिएकी ती बाला आफ्नो पिताको नजिक पुगिन्। जन पुत्रीलाई देख्ने बित्तिकै तावन मुमुर्षु संजातः भूसुरस्ताम अनुस्मरण। जब पुत्रीलाई देखे त्यसपछि झन् चिन्ताले सताउन थाल्यो ऋषिलाई। यसको विवाह गर्न पर्ने, कन्यादान मैले गरेको छैन, म मर्ने भइसकेँ भनेर कन्यादान प्रसङ्गोत्थम महोत्सव विवर्जितः। परन्तु कन्यादान यसलाई दिने कोही मैले योग्य वर पाएन, मलाई धिक्कार छ मेरो जीवनलाई भनेर यस प्रकारले जब सोच्न लाग्नु भएको थियो। ऋषि मुनि अत्यन्त तपस्वी हुनुहुन्थ्यो। आफ्नो गृहस्थ आश्रममा गरेको जो सुकृत कर्म, पुण्य कर्म थियो, त्यो कर्मले गर्दाखेरि संसार वासनाम त्यक्ता हरौ चित्तमधारयत्। संसार रूपी वासनालाई त्यागेर तुरन्त उनको मनमा आयो कि म संसार रूपी झुठो संसारमा फसिरहेको छु। को पुत्र, को पुत्री, को माता, को पिता संसारमा कोही पनि होइन, सबै झुठो हो, दुःखालय हो। यसमा केवल दुःख मात्रै प्राप्त गर्छ, दुःख मात्र प्राप्त हुन्छ, सुखको नामै छैन संसारमा। यस्तो मनमा ठानेर तुरन्त हरौ चित्तम अधारयत्, आफ्नो चित्तलाई भगवान श्रीहरिको चरणमा लगाउनु भयो र भगवानको स्मरण गर्न थाल्नुभयो र भगवानको स्तुति गर्नुहुन्छ। मरणासन्न हुनुहुन्छ ऋषि, परन्तु आफूले गरेको कर्मको फलानुसार उनले भगवत स्मरण गर्दै हुनुहुन्छ। राशेष राधारमण प्रचण्ड दोर्दण्ड दूराहत निर्जरारे अत्युग्रदावानलपान कर्तः कुमारिकोत्तारित वस्त्रहरतः।
हे रासलीला का स्वामी, हे राधारमण, हे दैत्यहरूलाई नाश गर्ने, हे प्रभु दावानल पान गर्ने, हे प्रभु गोपीहरूले फुकालेका वस्त्रहरूलाई हरण गर्ने, गोपीको कुमारीको तारित वस्त्र हरतः, हे प्रभु हजुर चिरहरण पनि गर्नुहुन्छ गोपीहरूको। हे कृष्ण, हे गोविन्द, हे मुरारी, हे हरे, हे मुरारे, हे राधा का स्वामी, हे दामोदर, हे दीननाथ, माम पाही, मेरो रक्षा गर्नुहोस्। म संसार रूपी समुद्रमा मग्न छु, संसार रूपी भवसागरमा म डुबिरहेको छु। प्रभु मेरो रक्षा गर्नुहोस्। नमस्ते, हजुरलाई नमस्कार छ। ऋषिकेश्वराय नमस्ते, हजुर सम्पूर्ण इन्द्रियहरूका चालक हुनुहुन्छ। हे प्रभु हजुरलाई म नमस्कार गर्छु भनेर मरणासन अवस्थामा मेधावी ऋषिले स्तुति गर्नुहुन्छ। इति मुनि वचनम निशम्य दूतौ, इस प्रकारको जब मुनिको वचन भगवान श्री विष्णुका दूतहरूले सुन्छन्, तुरन्त आएर उसको हात समातेर तदनु मृत मुनिम करे गृहीत्वा चरण सरोरुहमि ईश्वरस्य भगवानको धाममा लिएर जान्छन्। अब जब यतापट्टि देख्छिन् पुत्रीले कि पिता मरणासन्न हुनुहुन्छ, रै पनि उसलाई विश्वास भएको छैन। जीवन्तम इव विफला उवाच पितरम, मानो कि पिता अहिले जीवितै हुनुहुन्छ त्यस्तो उसलाई लागिरहेको छ र पितालाई भन्छे, आहा पिता कृपा सिन्धो आत्मजानन्ददायक कस्यांके मां निधायाद्य गतोसि वैष्णवं पुरं। हे पिता, हे कृपा सिन्धु, हे तपस्याका खानी, हजुर धेरै तपस्या गर्नुहुन्थ्यो। हे आनन्ददायक, हजुरले कसको आश्रयमा मलाई यो सहाय विहीन म छोरीलाई हजुरले कसरी छोडेर जानुभयो? हजुरले त मलाई निरन्तर आनन्द सुख प्रदान गर्नुहुन्थ्यो, अत्यन्त माया गर्नुहुन्थ्यो। हे पिता, कसको आश्रयमा मलाई छोडेर आज तपाईँ वैकुण्ठ धाम जानुभयो? ऋषिपुत्री ऋषिलाई समाएर बार विलाप गर्छिन्। भोजनात् छादने चिन्तां को मे तात करिष्यति, कथं तिष्ठाम्यहं शून्ये वेदध्वनि विवर्जिते। प्रभु, हे पिता, मेरो खाने व्यवस्था कसले गर्छ? अब त्यसको चिन्ता कसले गर्ने? मलाई वस्त्र कसले दिने? त्यसपछि यो वेदध्वनि वर्जित शून्य आश्रममा म कसरी बसुँ? त्यस कारणले अतः परम मरिष्यामि जीवने किम प्रयोजनम, अब मेरो बाँच्नुको के नै सार छ? म पनि मर्छु। हजुरले मेरो विवाह पनि गरिदिनु भएन। हे दुहित्री वत्सल, छोरीलाई अत्यन्त माया गर्ने हे पिता, हजुरले मेरो विवाह गरिदिनु भएन। हजुर कहाँ जानुभयो? कगतोसी पितस्तात या गच्छ तपोनिधे, हे तपस्याका खानी, हजुर फेरि आउनुहोस् भनेर विलाप गर्न लागिन्। वाणीं मत सुधा कल्पां कथं तूष्णीम् अवस्थितः, उत्तिष्ठोत्तिष्ठ हे तात चिरं कुतोऽसि साम्प्रतम्। हे पिताश्री, धेरै बेर भइसक्यो, हजुर सुतिरहनु भएको छ, उठ्नुहोस्, अमृत समान मिठो वाणी बोल्नुहोस्, किन चुप लागिरहनु भएको छ? यस प्रकारले रोदै र कराउँदै आँसु झार्दै बार जब रोइरहेकी थिइन्, तत्सुता रोदनम सुक्त्वा विप्रास तद वनवासिनः, वनमा निवास गर्ने तपस्वी ऋषि मुनिहरूले सोचे, कहाँ यस्तो आवाज आइरहेको छ रुदनको। एकछिन सुनिसकेपछि उनीहरूलाई निश्चित भयो कि मेधा ऋषिकी पुत्री हुनुपर्छ निश्चित नै भनेर सबै ससम्भ्रमाः समाजग्मुः हाहाकार समन्विताः। बिस्तारै जब ऋषि मुनिहरू मेधावी ऋषिको आश्रममा आएर हेरे, ददर्श ददृशुः सर्वे सुताङ्गस्थं मृतं मुनिं
ततः संदुरुदु सर्वे मुनयः काननौकसः। जब त्यो दृश्य भयावह दृश्य देखे, डर लाग्दो दृश्य कि पुत्री को काखमा ऋषि मरिसकेका छन्, मृतप्राय छन्, प्राण छैन। त्यस्तो देखेर सर्वे मुनयः सबै ऋषि मुनिहरू, वनमा निवास गर्ने तपस्वी ऋषि मुनिहरू रुन र कराउन थाले। त्यसपछि ऋषिहरूले त्यो पुत्रीको काखबाट ऋषिका जो पुत्री थिइन्, त्यो पुत्रीको काखबाट त्यो शवलाई निकालेर शिव सन्निधौ भगवान शंकर मन्दिरको समीप ल्याएर श्मशान घाटमा सबैले चिता बनाएर विधिपूर्वक अन्त्येष्टि गरे। त्यसपछि ततः कन्यां समाश्वास्य सर्वे ते स्वगृहान् ययुः, कन्यापि धैर्यमालम्ब्य यथा शक्य करोद व्ययम्। सबै ऋषिमुनिहरूले कन्यालाई आश्वासन दिए कि पुत्री संसार यस्तै हो, कोही पनि अजर अमर हुँदैन, मर्नु सबैले पर्छ, त्यसकारणले तिमी चिन्ता नगर, खुसी साथ आश्रममा बस, पिताको अन्त्येष्टि क्रिया गर भनेर सम्झाइ बुझाइकन सबै ऋषिमुनिहरू आफ्ना आश्रममा लागे। तब कन्याले पनि धैर्यतापूर्वक आफ्नो शक्तिको अनुसार त्यो अन्त्येष्टि क्रियालाई समापन गरिन्। इत्योर्दय देहि कविधिं प्रणिधाय पितृं पुत्री निवासमकरोत् च तपो वनेऽस्मिन्। सा विद्यते पितृज दुःखदवाग्निदग्धा रम्भेव वत्समरणात् सुरवीव बाला। जब ती ऋषि पुत्रीले पिताका सबै काज क्रियाहरू समाप्त गरिन्, अत्यन्त दुखी छिन्, त्यही वनमा निवास गरिरहेकी छिन्, यस्ती पीडित छिन्, यस्ती दुखी छिन्, जसरी भर्खर ब्याएको गाईको यदि बाछो मर्यो भने कस्तो पीडित हुन्छ, कस्तो दुखित हुन्छ, त्यसैगरी वत्स मरणात् सुरभीव बाला, ती ऋषि पुत्री पनि त्यस्तै अत्यन्त पीडित भइन् भनेर 8वां अध्यायमा वर्णन गरिएको छ। यसैको साथमा यो 8वां अध्याय भगवान श्री पुरुषोत्तमको चरणमा अर्पित गर्दै विराम गर्छु। हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति।